हाम्रो चाहिँ यति रोस्ट भइसकेको छ। अब अन्तिम यहाँ हुँदैछ, टाउकोहरू रोस्ट हुँदैछ। यहाँनिर मेरो सब्जी पाक्यो। अब घरमा माछा मासु छ भने पकाउनु पनि खुसी लाग्छ, आनन्द आउँछ होइन। वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँलाई फेरि पनि स्वागत छ मेरो साम्पाङ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि म सधैँको जस्तो तपाईँहरूको सामु आइसकेको छु नयाँ भिडियोको साथमा साथीहरू। अनि हामीसँग रहेको छ आजको सब्जीमा माछा। अनि यसलाई चाहिँ आज म कसरी बनाउँदैछु त तपाईँहरूलाई म थोरै सेयर गर्छु। अनि आज भोलिमा त्यस्तो धेरै फ्रेस पनि देखिरहेको हुँदैन, किनभने मलाई अलिक असन्चो छ नि त, के भन्छ बिसन्चो छ। त्यही भएकोले गर्दाखेरि चाहिँ अलिक म बाहिरतिर पनि गएको छैन, घरभित्रको भिडियोहरू चाहिँ बनाएर लाइरहेको छु। तपाईँहरूले माया गरिदिइरहनु भएको छ, तपाईँलाई हृदयदेखि धन्यवाद गाइस। अनि अब चाहिँ भने बेलुकाको खाना बनाउने टाइम भएको छ, अहिले 5:30 बजिसकेको छ। अनि त्यही भएर म बेलुकाको खाना बनाउनुको लागि तपाईँहरूको सामु आइसकेको छु। अनि आजको सब्जी तपाईँहरूले देखिहाल्नुभयो। आज म माछालाई कसरी बनाउँदैछु म तपाईँलाई थोरै सेयर गर्छु। मैले धेरैचोटि बनाएको छु माछा। अनि आज चाहिँ दुई थरीको बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ मेरो आफ्नै लागि र अर्को चाहिँ मेरो हस्बेन्ड र मम्मीको लागि। म बिरामी भएकोले गर्दाखेरि चाहिँ मलाई कतिवटा मसलाहरू मन पर्दैन, अनि त्यही भएर चाहिँ म फरक, मेरो लागि चाहिँ फरक बनाउँदैछु। अनि मेरो हस्बेन्ड र मम्मीको लागि चाहिँ म फरक बनाउँदैछु। त्यही भएर छिटो खाना बनाउन लागेको, दुईटा सब्जी बनाउनु पर्ने भएकोले गर्दाखेरि। ओके गाइस, अब चाहिँ भने ढिलो नगरी हामी बेलुकाको खाना बनाउनतिर लाग्छौँ। साथीहरू, माछा चाहिँ कुन माछा भनेर चाहिँ मैले भन्न बिर्सेछु। यो माछा चाहिँ मुङ्ग्री माछा हो। यो माछा त्यस्तो धेरै सफा त होइन, तर पनि हामीलाई चाहिँ मुङ्ग्री माछा मनपर्छ। धेरै भएको चाहिँ मुङ्ग्री माछा नखाएको। अनि तर आज चाहिँ मेरो हस्बेन्डले मुङ्ग्री माछा लिएर आउनु भएको छ। यसलाई चाहिँ म मजाले धोएर यसलाई अब म रोस्ट गर्छु। सुरुमा कराई बसाने, यो कराईमै म प्राय पकाउँछु, तपाईँलाई धेरैचोटि भनिसकेको छु। अनि अब यो कराईलाई चाहिँ म मजाले तताउँछु, धुवा आउने गरी तताउँछु। अनि मात्रै तेलहरू लगाउँछु। त्यसो गर्नाले चाहिँ माछा छिट्टो उयो रोस्ट हुन्छ क्या। यहाँनिर चाहिँ हाम्रो तेल मजाले तातिसकेको छ, धुवा आउने गरी तताएको छु होइन। अब यसलाई माछालाई लाउनु पर्ने हुन्छ, तर मलाई अब डर लाग्छ गाइस। ओ माई गुडनेस, यो नौसिन यार, तेल मजाले खानेको छ साथीहरू, त्यही भएर कराईमा टाँसेन क्या दाजु। अब यहाँ चाहिँ म मसला पिस्दै गर्छु। यहाँ लसुन कुच्याएँ, अनि यसमा अदुवाहरू पनि हाल्नुपर्ने हुन्छ। अदुवालाई पनि पिस्नुपर्ने हुन्छ। अनि माछामा पनि सबैभन्दा मिल्ने भनेको चाहिँ लसुन र अदुवा है, अरूभन्दा पनि। म चाहिँ डरले यसरी गर्दैछु, यो तेल उठिन्छ नि त। अनि त्यही भएर चाहिँ म यति पर बसेर पल्टाउँदैछु। आज त हाम्रो घरमा माछा छ गाइस, माछा खानुपर्छ। अनि अहिले चाहिँ झापामा त्यस्तो यो के भन्छ, हावाहुरीको पनि धेरै चल्छ क्या। अब त उयो पनि भयो नि त, हावाहुरी चल्ने मौसम पनि हो नि त। अनि त्यही भएर मेरो माछा चाहिँ रोस्ट हुँदैछ है साथीहरू, अझै सकेको छैन। अझै 2 लट हुन्छ यहाँनिर। अनि यो 1 लट, अनि एउटा अर्को लट तारिसकेको छ, रोस्ट भइसकेको छ। अनि त्यता माछा तार्दै तार्दै यहाँ मैले खाना पनि बसालेको छु। आज चाहिँ मैले यति धेरै भात पकाएको छु कि आज हामी सबैजनाले धेरै भात खान्छौँ क्या। माछा मासु भएकोलाई सबैजनालाई भात हामी धेरै धेरै खान्छौँ क्या। त्यही भएर खाना धेरै बसालेको छु आज। यस्तो हुन्छ क्या साथीहरू, अब घरमा माछा मासु छ भने पकाउनु पनि खुसी लाग्छ, आनन्द आउँछ होइन। चुला पनि उज्यालो हुन्छ, त्यही भएर छिटो भात पकाउनु मन लाग्छ। सब्जी नहुँदा यति अल्छी लाग्छ कि साथीहरू, जिन्दगीमा नलागेको अल्छी त्यतिखेर लाग्छ क्या। हाम्रो चाहिँ यति रोस्ट भइसकेको छ। अब अन्तिम यहाँ हुँदैछ, टाउकोहरू रोस्ट हुँदैछ। एउटा सानो ट्राई गरौँ, खाम कस्तो छ है त। माछा मासु मिठै हुन्छ क्या साथीहरू, जस्तो भने पनि होइन। यो मुङ्ग्री माछा मन पर्नुको कारण चाहिँ यसमा पोसा ज्यादा हुन्छ क्या, त्यही भएर मनपर्छ। मैले खाना अघि बसालेको, तर मैले स्विच चाहिँ अन गर्नु बिर्सेछु। यहाँ हेर्नु न, यसरी पनि पाक्छ त कतै खाना, कस्तो दिमाग। यहाँ अन गरेर मात्रै भएन, अझै यसको पछाडि पनि अन गर्नुपर्छ यो भाँडाको। अब चाहिँ पो पाक्छ त, कस्तो दिमाग। यतिखेर उम्लिनु थाल्नु पनि किन उम्लेन भनेर हेरेको त, स्विच अन गरेन रहेछ। अनि अहिले चाहिँ धेरै रात परिसक्यो नि त, त्यो भएर चाहिँ मेरो क्यामेरा अँधेरो हुँदै जाँदैछ होइन। तर माइन्ड नगर्नु होला, यो रात बेलुकाकै भ्लग हो नि त, त्यही भएकोले गर्दाखेरि। अनि मलाई चाहिँ यस्तो तेलहरूको कामहरू गर्न जबर धेरै डर लाग्छ, किनभने पहिले क्या बिहे गरेर आउनु बित्तिकै अब पहिले सुरुको भर्खरको अब हुँदाखेरि, बुहारी हुँदाखेरि चाहिँ यस्तो भयो क्या। मलाई रोटीहरू पोल्न आउँदैन थियो,
तर पनि अब पोल्नु बाध्यता हुन्थ्यो नि त अब पाहुनाहरूलाई दिनु पर्थ्यो माइतलाई त फेरि बोकेर लानु पर्थ्यो अनि मम्मीले सिकाउनु भयो मलाई यहाँ हाम्रो मम्मीले सिकाउनु भयो नि त त्यतिखेर चाहिँ अब पोल्दाखेरि मेरो हातमा उछिटेर धेरै ठाउँ पोलेको थियो नि त अनि त्योभन्दा अगाडि धेरै मैले त्यस्तो कामहरू गरेको थिइनँ नि त साथीहरू तेलहरू रोटीहरू पोल्ने यताउता गरेको थिइनँ एउटा काम गर्थेँ त्यो दोकान हेऱ्यो बस्यो त्यति नै हुन्छ नि त अनि त्यही भएर मलाई अहिले पनि ढङ्ग पुग्दैन मेरो त्यति मजाले आउँदैन नि त अनि त्यही भएर म तेलबाट चाहिँ परै भएको छ क्या नत्र उफ्रेर लाग्यो भने थोरैले नै कत्रो धेरै घाउ बनाउँछ क्या मेरो अझै कतिवटा डाम अहिलेसम्म छ क्या त्यो त्यतिखेर पोलेकोहरू यहाँनिर अझै कतिवटा डामहरू छ अनि त्यही भएर तेलबाट चाहिँ सतर्क हाम्रो माछा चाहिँ रोस्ट भइसक्यो गाइस अब चाहिँ भने यसलाई दामी सुप बनाउनु पर्ने हुन्छ 2 खालको अनि मेरो बुढोले चाहिँ यहाँ प्याज काटिदिँदै हुनुहुन्छ मलाई पिटिकै मन पर्दैन यो प्याज त्यही भएर म खाँदिनँ ए बुढा 9 महिनासम्म तेलहरू सबै बाहिर जान्छ अनि कराईमा चाहिँ केही नै रहँदैन सब्जी यहाँ बसाल्छु यहाँको आगो मैले एकछिन निभाएँ अनि फर्स्ट म मेरो पकाउँछु अनि मात्रै अरूको पकाउँछु यो चाहिँ माछा कन्डै खान्छ माछा कन्डा यो चाहिँ मिठो या तातो खानु कति धेरै थोरै खाने यति नै त आधी खाने बिलीलाई दिनु राख न एकछिनमा यो तेललाई यहाँ अलिकति हाल्छु यहाँ धेरै हुन्छ नि त त्यो भएकोले गर्दाखेरि यति तेल चाहिँ म खान्छु मलाई डक्टरले धेरै तेल खानु हुँदैन भनेको छ तर पनि आज चाहिँ भने म यति खाइदिन्छु माछामा तेलै अलिक धेरै तेल भएकै मिठो हुन्छ नि त साथीहरू मेरो त लाउने केही छैन मैले यहाँ मेथी डढाएँ अब म माछा हाल्छु अनि पानी हाल्छु नुन हाल्छु मेरो चाहिँ त्यति नै है किन मलाई मसला मन पर्दैन तपाईँलाई अघि पनि भनिहालेँ यस्तो गर्ने हो अनि फेरि म तर मैले बेसार पनि हालिनँ र पो ठुलो गल्ती गरेँ त हौ यो कुन खालको सब्जी हो नि प्रभु लो साथीहरू मेरो सब्जी चाहिँ यस्तो भयो अनि मलाई यो बाहेक अरू केही पनि मन पर्दैन त्यही भएर अब म यहाँनिर थोरै पिठो हाल्छु आँटा हाल्छु अनि अलिकति बाक्लो हुन्छ होला अनि नुन हाल्छु बास मेरो यस्तै हो सब्जी मेरो फाल्टो पकाउनुको कारण रिजन यही हो ल अनि यहाँ चाहिँ अब मेरो हस्बेन्ड र मम्मीको लागि बनाउँदैछु अनि फेरि म यति अझै पकाउँछु मलाई माछाको टाउको मात्रै मनपर्छ जिउहरू भन्दा धेरै टाउको मनपर्छ अनि म टाउकै मात्रै लाग्छ अनि एउटा जिउ हालेको छु त्यति नै यहाँनिर मेरो सब्जी पाक्यो अब यहाँनिर मेरो हस्बेन्डहरूको लागि बनाउँदैछु अब यहाँ चाहिँ बन्छ नि त चुवाक दामी त साथीहरू के गर्नुहुन्छ मेरो त त्यस्तै भइहाल्यो अब यहाँ बन्छ सबैभन्दा दामी खतरनाक सब्जी मेथी यहाँ छ प्याज मेरा दुश्मन टमाटर थिएन यति मात्रै थियो साथीहरू यतिले नै म्यानेज गरियो थोरै बेसार अदुवा र लसुनको पेस्ट हो यो र स्वाद अनुसारको नुन गाइस तपाईँहरूलाई जति ठिक लाग्छ यो चाहिँ त्यति नै हाल्नुपर्ने हुन्छ म पानी हाल्छु मैले चाहिँ सुपको लागि यति मात्रै हालेको छु पानी यसलाई पनि मजाले उमालेर अलिक घटाउनु पर्ने हुन्छ मसलाको पनि दामी स्वाद निकाल्नु पर्ने हुन्छ मेरो चाहिँ यहाँनिर पाकिसकेको छ अब मैले निभाइदिएँ मेरो सब्जीलाई चाहिँ मैले चाहिँ माछा हालिसकेँ अहिले भर्खरै अनि यहाँनिर लगाइसकेको छु सुप पनि दामी उम्लिरहेको छ अब यसलाई माछासँग फेरि यसलाई 10-15 मिनट उमाल्नु पर्ने हुन्छ यो तारेको माछा चाहिँ धेरै उमाल्दाखेरि पनि प्यात्तकै हुँदैन हतपति त्यही भएकोले गर्दाखेरि चाहिँ यसरी पकाउँदा चाहिँ बेस्ट हो तर स्वास्थ्यको लागि हो भने चाहिँ यसलाई नतारी नै पकाउनु बेस्ट हुन्छ मैले काठमाडौँमा तपाईँहरूलाई सिकाएको थिएँ हो त्यसरी नै पकाउनु बेस्ट हुन्छ तर हामी चाहिँ मिठो खाने भएकोले गर्दा चाहिँ हामीले यसरी बनाएको छौँ अनि मैले पनि मेरो यो त्यत्रो 15-20 मिनट उमाल्दा पनि यस्तो मात्रै भयो क्या उयो ल्याताकलितिक हुँदैन हतपति तारेको उयोहरू चाहिँ माछा मासुहरू चाहिँ अनि त्यही भएर चाहिँ यसरी गरेर अब यसलाई 10-15 मिनटसम्म चाहिँ उम्लिनु दिनु पर्ने हुन्छ अनि चाहिँ हामीहरूको पाक्छ अनि यहाँ धनियाँ हाल्नुपर्ने हुन्छ भरे अन्तिममा तर मेरोमा चाहिँ यति नै हो यहाँ मात्रै हाल्नुपर्ने हुन्छ ओके साथीहरू मैले चाहिँ सब्जी पकाउने तरिका तपाईँहरूलाई थोरै सेयर गरेँ सबैलाई आइराखेको नै हो तर पनि मैले मेरो तरिकाले तपाईँलाई सिकाएँ अनि अब चाहिँ भने एकछिनमा खाने बेला भेट्नेछौँ ओके गाइज म चाहिँ तपाईँहरूको सामु खाना लिएर आइसकेको छु होइन अनि म चाहिँ कोठामा आएर खाना खाइरहेको छु माथि चाहिँ मेरो हस्बेन्ड र मम्मीले चाहिँ पुरा धनियाँहरू प्याजहरू लाएर खाइरहनु भएको छ नि त अनि त्यही भएर चाहिँ
मलाई चाहिँ त्यो बास्न मन नपरेकोले गर्दा चाहिँ म तल कोठामा आएर खाँदैछु। अनि त्यही भएर अब चाहिँ भने ढिलो नगरी खाना खानुपर्ने हुन्छ। तातो छ अनि अघि पकाइसकेको हो, तर फेरि ततैहरू लिएको छु मसँग छ सानो डल्ले खोर्सानी। म धेरै पिरो नि खाँदिनँ, सानो चाहिँ। अनि आज मसँग मुलाको अचार, यो चाहिँ मैले आफै बनाएको मुलाको अचार। यहाँनिर त सब्जी भइहाल्यो, माछाको झोल। ल साथीहरू, थम्बनेल सम्बन्ध सबै खिच्यो। अब चाहिँ ढिलो नगरी खानुपर्ने हुन्छ खाना। भुडीले पनि थोरै थोरै मागिरहेको छ अनि धेरै पछि माछा गाइस। ल मैले खानु सुरु गरेँ है त साथीहरू। मेरो चाहिँ एकदम सिम्पल छ है। मैले मसला के हालेँ छैन, तेल हालेँ अनि मेथी डढाएँ, अनि माछा हालेँ, पानी हालेँ, अनि नुन हालेँ, अनि थोरै मैदा हालेको छु। त्यो चाहिँ अलिक उयो ग्रेभी होस् भनेर, अलिक बाक्लो होस् भनेर, त्यति नै। ल गाइस, फर्स्ट बाइट। तर टाउको सुप चाहिँ एकदम दामी हुन्छ है, अलिक मजाले उमाल्यो भने। टाउको चाहिँ एकदम बोसिलो तिखर हुन्छ नि त, त्यही भएर चाहिँ मलाई मनपर्छ। अनि मैले खाना नखाएको चाहिँ नि धेरै दिन भयो नि त। अनि दबाई खाना रुच्ने यो दबाई खाँदैछु, त्यही भएर अहिले अलिक रुच्छ खाना। अझै मुलाको अचार अमिलो छ नि त, माछामा एकदम दामी हुन्छ। अनि मैले अस्ति अर्को भ्लगमा भने कि भन्न, म अब प्रायः जस्तो बाहिर निस्किन पाउँदिनँ, किनभने तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ। अनि अगाडि पनि मेरो हस्बेन्डले भने एउटा याद गर्नुभयो कि भएन, अनि बाहिर निस्किँदैन। अनि त्यही भएर म यस्तै भ्लगहरू, यस्तै उयो मुकबाङहरू भिडियोहरू लिएर आउँछु अबदेखि चाहिँ, केही महिनाको लागि। यो यस्तो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनु होला साथीहरू। यो मुङ्ग्री माछा चाहिँ खानु एकदम सजिलो छ है, यसमा काँडा हुँदैन अनि बिचको त्यो मिरुदण्ड मात्रै हुन्छ नि त। अनि खानु पनि मजा आउँछ यसमा चाहिँ, अड्किन्छ भन्ने डर पनि हुँदैन। डल्ले टोक्नु छ। यो डल्ले खोर्सानी हाम्रै घरको, हामी खोर्सानी प्रायः कहिले किन्दैनौँ। माछासँग नि अमिलो खुब मिल्छ क्या। मेथी ओके गाइज, मैले चाहिँ खानाहरू खाइसकेँ। यहाँनिर एउटा माछा रहेको छ, यसलाई चाहिँ म एकछिनमा खान्छु बिस्तारै होइन। खानाहरू मैले साफसुफ खाइसकेँ, टाउको हड्डीहरू यति धेरै छ। अनि डल्ले खोर्सानी मैले खान सकिनँ, अलिक बिसन्चो पनि छ नि त, यता चाहिँ खान्छु होला भनेको मैले खाइनँ। अनि त्यही भएर साथीहरू आजको मेरो माछासँगको भात खुवाइ होइन, मिठो भयो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? अनि अब चाहिँ म माथि मेरो बुढोलाई सोध्नु जान्छु कस्तो भयो भनेर सोध्नु जान्छु ल। आया बुढी अगाएपछि त हात टेकेर उठ्नुपर्छ। अनि साथीहरू, म चाहिँ बिरामी भएकोले गर्दाखेरि 4 केजी घटिसक्यो, 4 केजी। अनि अलिक मोटाउनु पर्ने छ म, त्यही भएर खाना रुच्ने दबाई अस्तिदेखि मैले खाँदैछु, तर मजाले रुचेको छैन नि त। तर पहिलेको हेरी चाहिँ अलिक रुचिरहेछ। हड्डीमा भएको कुनाको मासुको त म त काल गर्छु नि साथीहरू, चुसेर हुन्छ कि टोकेर हुन्छ कि निकालेरै खान्छु म। मेरो बुढाको साथी
कुकुर मेरो साथी हैन यो चाहिँ हाम्रो कुकुर हो नाम मात्रै हाम्रो यसले कति ढुङ्गा खान्छ मेरो हातको यसको बानी चाहिँ अर्का घरको सामान बोकेर आउने बानी छ तर ढुङ्गाले हिँड्छु कस्तो पकाए सब्जी सब्जी ठिकै हो मिठो थिएन वाउ थिएन आज वाउ त गाह्रै होला अस्ति भन्दा नमिठै भयो होइन मिठो थियो मैले चाखिन त अनि कस्तो भयो त्यसकाको मलाई मार्गीले हो के थाहा पाइन धेरै जस्तो स्वादहरू नाक चाहिँ गतिले भएको छ क्या मेरो बुढोले मार्गी लागेन हाम्रै घरमा बाँच्छ है सागर गाइस बहेर यो खाएर हेरौँ कस्तो के छ होइन अघि पनि खाएको खाना त तर माछा खाँदाखेरि टेस्ट बिर्सिएछ भन्नु नमिल्ने गुलियो अमिलो चाय तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद यसरी नै माया गरिराख्नु होला अनि आज चाहिँ धेरैभन्दा धेरै रात परिसकेको छ अनि मैले चाहिँ भिडियोलाई चाहिँ अहिले एडिट गरेर चाहिँ लाउनु पर्ने हुन्छ क्या साथीहरूले आजको भिडियो चाहिँ यति नै हामी अर्को नेक्स्ट भिडियोमा फेरि पनि धमाकेदार साथ भेट्नेछौँ साथीहरू अहिलेलाई चाहिँ भने बाई बाई गुड नाइट गाइज